स्थानीय निर्वाचनको नतिजा सार्वजनिक। अन्तिम चरणमा 321 स्थानीय तह जितेर कांग्रेस पहिलो, 49% युवा जनप्रतिनिधि निर्वाचित। देशभरका 731 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। गत वैशाख 30 गते सम्पन्न 753 स्थानीय तहमध्ये सोमबार साँझसम्म अधिकांश स्थानीय तहको नेतृत्व छिनोफानो भएको हो। हालसम्म सत्तारूढ नेपाली कांग्रेसले 321 स्थानीय तहमा नेतृत्व जितेको छ। उसले 295 स्थानमा उपाध्यक्ष तथा उपप्रमुख समेत जितेको निर्वाचन आयोगले जनाएको छ। कांग्रेसले 2614 वडाध्यक्ष, 2565 महिला सदस्य, 2508 दलित महिला सदस्य र 5221 सदस्य जितेको छ। 2074 सालको स्थानीय निर्वाचनमा 294 तहको नेतृत्व जितेको नेकपा एमाले यो पटक भने 149 स्थानीय तहमा नेतृत्व जितेर दोस्रो स्थानमा पुगेको छ। उसले 229 तहमा उपप्रमुख तथा उपाध्यक्ष जितेको छ। एमाले 2091 वडाध्यक्ष, 2294 महिला सदस्य, 2240 दलित महिला सदस्य र 4590 सदस्य जितेको आयोगको भनाइ छ। नेकपा माओवादी केन्द्रले देशभर 120 स्थानीय तहमा नेतृत्व जितेको छ। उसले 126 स्थानमा उपप्रमुख तथा उपाध्यक्ष समेत जितेको छ। माओवादीले 1044 वडाध्यक्ष, 955 महिला सदस्य, 966 दलित महिला सदस्य र 1790 सदस्य जितेको आयोगको भनाइ छ। यस्तै जनता समाजवादी पार्टी जसपाले 29 तहमा नेतृत्व जित्दा 30 तहमा उपप्रमुख तथा उपाध्यक्ष समेत जितेको छ। जसपाले 283 वडाध्यक्ष, सोही संख्यामा महिला र दलित महिला सदस्य समेत जितेको छ। उसले 570 सदस्य जितेको बताइएको छ। नेकपा एमालेबाट विभाजन भएको नेकपा एकीकृत समाजवादीले अहिलेसम्म 18 स्थानीय तहमा नेतृत्व जितेको छ। उसले 22 स्थानीय तहमा उपप्रमुख तथा उपाध्यक्ष समेत जितेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 15 तहमा नेतृत्व जितेको छ। उसले 11 स्थानमा उपप्रमुख तथा उपाध्यक्ष जितेको छ। स्थानीय निर्वाचनमा 15 स्थानमा स्वतन्त्र उम्मेद्वारले समेत बाजी मारेको आयोगले जनाएको छ। सरकारले स्थानीय तहको निर्वाचन एकै चरणमा सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्ने सबैलाई धन्यवाद दिएको छ। मन्त्री परिषद बैठकले निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सहयोग गरेकोमा निर्वाचन आयोग, मतदाता र राजनैतिक दलहरूलाई धन्यवाद दिएको हो। 2079 वैशाख 30 गते मुलुकभरका स्थानीय तहको निर्वाचन एकै चरणमा सफलतापूर्वक सम्पन्न भएको छ। स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेकोमा निर्वाचन आयोग एवं आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण मतदाता, राजनीतिक दल, राष्ट्रसेवक कर्मचारी, सुरक्षा निकाय तथा सुरक्षाकर्मी, सञ्चार माध्यम तथा सञ्चारकर्मी, नागरिक समाज लगायत निर्वाचन कार्यमा प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग पुर्याउनुहुने सबैलाई नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद दिने। बैठकले वैदेशिक रोजगारीबाट फर्केकाहरूको पुनः एकीकरण आयोजनाका लागि स्विजरल्यान्डबाट प्राप्त हुने 86 करोड 13 लाख रुपियाँ अनुदान रकम स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै विश्व बैंकबाट यातायात तथा व्यापार अभिवृद्धि कार्यक्रमका लागि प्राप्त हुने करिब 33 अर्ब रुपियाँ ऋण सहायता लिने बारे वार्ता टोली गठन गरेको छ। वैदेशिक रोजगारीबाट फर्केकाहरूको पुनः एकीकरण आयोजनाका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 6.8 मिलियन करिब 86 करोड 13 लाख अनुदान सहायता स्वीकार गर्ने, विश्व बैंकबाट यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रमका लागि प्राप्त हुने 275 मिलियन अमेरिकी डलर करिब रु 33 अरब ऋण सहायता सम्बन्धमा वार्ता टोली गठन गर्ने, नेपाल राष्ट्र बैंकको नोट धुलाउने नियमावली 2079 बनाउन स्वीकृत प्रदान गर्ने। सरकारले नेपाल प्रहरीका नायब महानिरीक्षक वसन्त लामालाई अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने निर्णय गरेको छ। त्यसैगरी सरकारले सशस्त्र प्रहरी नायब महानिरीक्षक नारायण दत्त पौडेललाई अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने निर्णय गरेको छ।
स्थानीय तह निर्वाचनको परिणाम सन्तोषजनक रहेको कङ्ग्रेसको निष्कर्ष, गठबन्धन सङ्घीय निर्वाचनसम्म लैजाने आधार तय भएको भनाई। नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्थानीय तह निर्वाचनको परिणाम सन्तोषजनक रहेको बताएका छन्। कङ्ग्रेसले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले पार्टीले अन्य दलसँग गठबन्धन गरे पनि आफ्नै संगठन मजबुत बनेका कारण धेरै ठाउँमा पार्टीले जित्न सकेको बताएका हुन्। गठबन्धनका कारण गठबन्धनका अन्य दलले पनि उल्लेख्य जित हासिल गरेको प्रवक्ता महतको भनाइ छ। यो स्थानीय तहको निर्वाचनमा पनि यो गठबन्धनको प्रक्रियालाई निर्वाचनमा पनि अगाडि लाने पाँचै दलको निर्णयअनुसार हामीले कतिपय ठाउँमा तालमेल पनि गऱ्यौँ र समग्रमा यो निर्वाचनको परिणाम हामीले सन्तोषजनक रूपमा लिएका छौँ। नेपाली काङ्ग्रेस आफैले पनि यो निर्वाचनमा धेरै ठुलो सफलता हासिल गरेको छ र तालमेल सहित हामीले निर्वाचनको परिणामलाई हेर्ने हो भने पनि सहयोगी दलहरूले पनि उल्लेख्य सफलता हासिल गरेको हामीले महसुस गरेको छौँ। यो निर्वाचन स्वतन्त्र निष्पक्ष ढङ्गबाट चाहिँ सम्पन्न भएको छ। प्रवक्ता महतले चुनावमा प्राप्त परिणामले नेपाली कङ्ग्रेस र गठबन्धन दलहरू समेत सन्तुष्ट रहेको बताए। अन्तर्घातका कारण कङ्ग्रेसले केही सिट गुमाएको उनको भनाइ छ। चुनावी नतिजाले राष्ट्रिय चुनावमा गठबन्धनको आधार तय भएको कङ्ग्रेसको निष्कर्ष छ। राष्ट्रिय निर्वाचनमा गठबन्धनलाई अगाडि बढाउने आधार स्थानीय निर्वाचनको परिणामले स्पष्ट गरेको प्रवक्ता महतले उल्लेख गरे। हेर्नुहोस्, अपवाद जहिले पनि हुन्छ निर्वाचनमा। यति धेरै स्थानीय तहहरू छन्, 753 गाउँ नगरपालिकाहरू छ देशभरि। त्यसकारण केही अपवादहरूलाई लिएर पार्टीहरू असफल भइसक्यो, नेपाली काङ्ग्रेस असफल भयो भन्ने निष्कर्षमा पुग्न सकिँदैन। यद्यपि यस्ता कतिपय अपवादहरू काठमाडौँ महानगरपालिकामा जुन ट्रेन्ड देखिया छ, यद्यपि अन्तिम परिणाम चाहिँ आइसकेका छैन। यसलाई हामीले सिकको रूपमा अवश्य पनि लिन्छौँ। के कारणले दलहरूसँग असन्तुष्ट छन्, खास गरेर युवा पङ्क्तिहरू चाहिँ किन असन्तुष्ट छन्, उहाँहरूका चाहिँ भावनाहरूलाई चाहिँ पार्टीहरूले कसरी सम्बोधन गर्नुपर्छ र के कुराले बिजाइराखेको छ। अवश्य पनि नेपाली काङ्ग्रेस एउटा चाहिँ गतिशील पार्टी हो र अनुभवी पार्टी हो। यो अनुभवबाट हामी सिक्छौँ पनि र त्यसलाई हामी चाहिँ आउने दिनमा सम्बोधन गर्न पनि कोसिस गर्छौँ। नेता महतले कङ्ग्रेस नेतृत्वको सरकारले सफलतापूर्वक निष्पक्ष, स्वतन्त्र र धाँधली रहित निर्वाचन गर्न सफल भएको दावी गरे। निर्वाचनमा एमाले धाँधली गरेको कङ्ग्रेसले आरोप लगाएको छ। भर्खरै मात्रै एमाले पार्टीले यसमा धाँधली भयो, सरकारले चाहिँ हस्तक्षेप गर्यो, आफ्नो प्रभाव प्रयोग गर्यो भन्ने जुन उहाँको कुरा आयो, त्यसमा कुनै सत्यता छैन। अब जहाँसम्म यो निर्वाचनको सवाल छ, बरु बाजुरा जिल्लामा बुढगङ्गा नगरपालिकामा व्यापक धाँधली भयो। त्यसमा चाहिँ 2 नम्बर, 3 नम्बर, 5 नम्बर र 9 नम्बर वार्डमा पुरै बुथ कब्जा गरियो। सुरक्षा निकायसम्म त्यहाँ बस्न नसक्ने अवस्था बनाइयो। त्यसको नेतृत्व एमालेको केन्द्रीय तहकै नेता जुन त्यो जिल्ला र त्यही गाउँपालिकाका पनि बासिन्दा हुनुहुन्छ, उहाँहरूकै नेतृत्वमा त्यो भयो। कङ्ग्रेसले बाजुराको बुढी नन्दासहित रोकिएका ठाउँमा यथाशीघ्र पुनः मतदान गराउने वातावरण बनाउन निर्वाचन आयोगसँग आग्रह गरेको छ। बुढी गङ्गामा फेरि मतदान नभएको विषयमा पनि कङ्ग्रेसले निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। 320 स्थानमा कङ्ग्रेसले जितेको र 6 ठाउँमा अग्रता लिएको छ। बलात्कार आरोपी पाण्डेलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। पीडितले 3 मानव बेचबिखन तथा ओसार पसारमा जाहेरी।
बलात्कार आरोपी मनोज पाण्डेमाथि अनुसन्धान गर्न प्रहरीले अदालतबाट म्याद लिएको छ। सौन्दर्य प्रतियोगितामा सहभागी एक युवतीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका पाण्डेमाथि थप अनुसन्धानका लागि म्याद लिन प्रहरीले उनलाई सोमबार काठमाडौँ जिल्ला अदालत पुर्याएको थियो। जिल्ला अदालतले अनुसन्धानका लागि 5 दिनको म्याद दिएको जनाएको छ। उनीमाथि सौन्दर्य प्रतियोगितामा सहभागी युवतीले सामाजिक सञ्जाल मार्फत आफूमाथि 6 महिनासम्म बलात्कार गरेको आरोप लगाएकी थिइन्। त्यसपश्चात पाण्डेलाई पक्राउ गरी कानून अनुसार कारबाही गर्न सडक, सदन र सामाजिक सञ्जालबाट तीव्र दबाव आइरहेको थियो। मंकीपक्स संक्रमण नेपालमा पनि फैलन सक्ने भन्दै सरकारद्वारा सावधानी अपनाउन सुरु। विदेशबाट आउनेलाई क्वारेन्टिनमा बस्न सुझाव। मंकीपक्सको संक्रमण फैलन सक्ने भन्दै सरकारले विशेष सावधानी अपनाउन आम नागरिकलाई आग्रह गरेको छ। अहिले विश्वमा मंकीपक्सको संक्रमण फैलिरहेकोले नेपालमा पनि सम्भावित खतरा हुन सक्ने भन्दै त्यसतर्फ सचेत रहेर स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मंकीपक्सको संक्रमणबाट बस्न व्यक्तिगत सरसफाई र क्वारेन्टिनमा बस्नु पर्ने कुरालाई ध्यान दिनुपर्ने बताए। उनले विदेशबाट आउने नेपाली नागरिक र विदेशी नागरिकले कम्तीमा 2 हप्ता अनिवार्य क्वारेन्टिनमा बस्ने, सकेसम्म बाहिरी कुनै पनि सामानहरू नछुने र छोइहाले साबुन पानीले तत्काल सफा गर्नुपर्ने बताए। सहप्रवक्ता अधिकारीले मंकीपक्सको संक्रमणबाट बस्न सरकारले आवश्यक कदम चालिरहेको र सीमा नाकाहरूमा निगरानी बढाएको बताए। उनले विश्व स्वास्थ्य संगठनको केन्द्रीय, क्षेत्रीय र नेपालमा भएको कार्यालयसँग नियमित सम्पर्कमा रहेर प्राप्त प्राविधिक सुझावका आधारमा आवश्यक निर्णय गर्दै जाने पनि बताए। यसले शरीरमा प्रवेश गरेपछि अथवा हाम्रो सम्पर्कमा आएपछि शरीरमा फोकाहरू हुने, बिमिराहरू आउने, ज्वरोहरू आउने, ग्रन्थीहरू सुन्निने, ती समस्याहरू चाहिँ हुन सक्छ। यसले विशेषतः बालबालिकाहरूलाई अलि बढी असर गर्न सक्ने कुराहरू चाहिँ अहिलेसम्म देखिएको छ। यो भाइरस अब मानिसबाट मानिसमा संक्रमण हुन सुरु गर्यो र एक ठाउँबाट अर्को ठाउँमा फैलिने अवस्था भयो भने हामीले कोभिडमा भएका छौँ। विश्व साह्रै सानो रहेछ भन्ने कुराहरू हामीलाई थाहा भइसकेको छ। संसारको जुनसुकै ठाउँमा भएको समस्या पनि अर्को देशका लागि, अर्को ठाउँका लागि पनि हामी चिन्तित हुनुपर्छ। हामीले त्यसका लागि संवेदनशीलता अपनाएर आवश्यक निगरानीहरू गर्ने र सबै तयारीहरू गर्नुपर्ने चाहिँ ख्याल गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले भएका छौँ भर्खरै कोभिडबाट। सहप्रवक्ता अधिकारीले मंकीपक्स शरीरमा प्रवेश गरेपछि फोका उठ्ने, बिमिरा आउने, ज्वरो आउने र ग्रन्थीहरू सुन्निने जस्ता समस्या देखा पर्ने बताए। उनले यो संक्रमण अधिकांश बालबालिकाहरूमा देखा पर्ने भएकाले बालबालिकाको स्वास्थ्यमा ख्याल गर्न पनि आग्रह गरे। मंकीपक्स भएर मृत्यु हुने दर 10% रहेको उनको भनाइ छ। उनले मंकीपक्सका कारण शरीरमा देखिएका लक्षण करिब 3 महिनापछि आफै हराएर जान सक्ने भएकोले डराउन आवश्यक नरहेको तर स्वास्थ्यमा ख्याल गर्नुपर्ने बताए। मंकीपक्स भएको 3 देखि 4 हप्तासम्म लक्षण रहने र मानिसबाट मानिसमा सर्न सक्ने सम्भावना रहेको पनि बताए। उनले मंकीपक्सको भ्याक्सिन उत्पादन भएर प्रयोगमा आइसकेको पनि जानकारी दिए। अहिलेसम्म हामीले मंकीपक्सको हेर्यौँ भने मंकीपक्स संक्रमण भएर मानिसको मृत्यु हुने अनुपातलाई हेर्दाखेरि यो 10% संक्रमण भएका व्यक्तिमध्ये 10% सम्ममा चाहिँ मृत्युदर हुन सक्छ भन्ने अहिलेसम्मको तथ्याङ्कहरूले देखाउँछ। यद्यपि यो संक्रमण भएपछि धेरैजसो लक्षणविहीन अवस्थामा अथवा सामान्य लक्षण भए पनि केही समयपछि आफै हराएर जान सक्छ भन्ने छ। कसैलाई 3 देखि 4 हप्तासम्म पनि लक्षण रहन सक्छ भन्ने छ। यो भाइरस हाम्रो शरीरमा सम्पर्कमा आइसकेपछि 2 देखि 3 हप्ता भित्रमा यसले लक्षणहरू देखाउने हुन्छ। त्यसै अनुसार अरू व्यक्तिमा संक्रमण सर्न सक्ने समयावधि पनि त्यही 2 देखि 3 हप्ता, एकदम अधिकतममा 3 हप्तासम्मको अवधि रहन्छ। मंकीपक्स मध्य र पश्चिमी अफ्रिकी देशहरूमा घना जंगलमा रहेका जनावरको सम्पर्कमा आउने मानिसहरूमा हुन सक्ने भाइरस हो। प्राय मुसा प्रजातिका जनावरमा यसको भाइरस रहन्छ। ती जनावरहरूको शरीरबाट निस्किएका थुक्का छिटाहरू र्याल, तरल पदार्थ र प्रत्यक्ष सम्पर्कमा आउने जस्ता माध्यमबाट सर्ने एवं मरेका वा त्यस्ता जनावरको मासु प्रयोग गर्ने मानिसहरूमा यो संक्रमण हुन सक्छ। यो संक्रमण मान्छेबाट मान्छेमा हुने सम्भावना न्यून रहेकोले हालसम्मको अध्ययनले देखाएको छ। अहिलेसम्म विश्वका 7 देशमा 30 भन्दा धेरै मानिसहरूमा मंकीपक्सको संक्रमण पुष्टि भएको छ। पछिल्लो समय यसको संक्रमण दर बढेसँगै मानिसबाट मान्छेमा नै संक्रमण भई सरेको हुन सक्ने अनुमान छ। यसका अधिकांश लक्षण स्मल पक्स भाइरससँग मिलेको विज्ञहरूको अध्ययनले देखाएको छ। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिबारे सत्तारूढ दलकै सांसदले संसदमा उठाए प्रश्न। बलात्कारको मुद्दामा उजुरीको हदम्याद हटाउन माग।
राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद पौडेलले स्थानीय तहलाई बलियो पार्न आवश्यक कानून बनाउनु पर्ने बताएका छन्। सोमबार राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उनले आवश्यक स्रोत साधन र जनशक्तिको व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका हुन्। उनले स्थानीय तहलाई बलियो बनाउन नसके जनताको इच्छा र आकांक्षालाई पूरा गर्न नसकिने बताए। स्थानीय तह भनेको लोकतन्त्रको आधार स्तम्भ हो, लोकतन्त्रको प्राणवायु हो। त्यसैले यसलाई बेस्ट स्कुल अफ डेमोक्रेसी पनि भन्ने गरिन्छ र जबसम्म स्थानीय तहलाई हामीले बलियो बनाउन सक्दैनौँ, जनताका इच्छा आकांक्षा चाहना पूरा गर्न सक्ने सबल र सक्षम बनाउन सक्दैनौँ। राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गराएर सरकार हुनुको अनुभूति दिलाउन नसकेको बताए। मूल्य वृद्धि गराएर जनताको ढाड सेकाएको र जनताप्रति उत्तरदायी नभएको उनको भनाइ छ। मूल्य वृद्धिको कारण सबै क्षेत्रमा असर पुगेको उनले बताए। पेट्रोलियम पदार्थको मूल्य वृद्धि हेर्दा लाग्छ देशमा सरकार छ या छैन। विगत 7 महिनाको अवधिमा यसरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। आज देशका जनताहरू ढाड सेकेका छन्, महँगीको मारमा परेका छन्। यही छिमेकी देश भारतले पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा आफ्नो देशका नागरिकहरूलाई एउटा सब्स्टिट्युट दिने गरेको छ। करको दायरालाई कम गरेको छ, जसले गर्दा जनतालाई प्रत्यक्ष राहत दिएको छ। हाम्रो देशको सरकार सुतेको हो कि बिउतेको हो कि छ कि छैन भन्ने खालको अनुभूति हामी सबैले पाइरहेका छौँ। राष्ट्रिय सभा सदस्य माया प्रसाद शर्माले पेट्रोलियम पदार्थको मूल्य घटाउन सरकारलाई अनुरोध गरे। मूल्य वृद्धिका कारण सरकारप्रति नकारात्मक धारणा बनेको उनको भनाइ छ। उनले स्थानीय तह निर्वाचन धेरै महँगो भएको भन्दै महँगो प्रणाली सच्याउनु पर्ने बताए। उनले स्थानीय तहमा स्वतन्त्र प्रणाली विकास गर्ने र संघ र प्रदेशमा पुनः समानुपातिक निर्वाचन प्रणाली गर्नुपर्ने बताए। स्थानीय निर्वाचन बडो महँगो बन्न गयो र राजनीतिक पार्टीप्रति अविश्वास, अभाव र कतिपय ठाउँहरूमा समस्या, आन्तरिक समस्या भनौँ उसको आर्थिक समस्याका कारणले राजनीतिक दलहरूले निर्वाचन महँगीको समस्या पनि झेल्नु पर्यो। यसमा प्रणालीमा परेका समस्याहरू, देखा परेका समस्याहरूलाई पनि सच्याएर जानुपर्छ जस्तो मलाई लाग्छ। शर्माले मंकीपक्स संक्रमण विश्वका विभिन्न देशमा फैलिरहेकाले नेपालमा यो संक्रमण भित्रन नदिन सरकारले बेलैमा ध्यान दिनुपर्ने बताए। राष्ट्रिय सभा सदस्य जयन्ती देवी राईले देशमा महिला हिंसा र बलात्कारको घटना बढ्दै गएको बताइन्। उनले महिलाहरू कुनै पनि ठाउँमा सुरक्षित नभएको बताइन्। अपराधीहरू कानूनी प्रावधानका कारण उम्कने खतरा रहेको उल्याउँदै उनले कानूनी व्यवस्थालाई संशोधन गर्नुपर्ने बताइन्। प्रहरीहरूले भनिरहेको छ कि कानूनी जटिलता बनिरहेको छ, त्यस कारणले आज हामीले अपराधीलाई हामीले चाहिँ यहाँ हामीले सजा दिलाउनको निम्ति हामी सकिरहेका छैनौँ भनिरहेको छ। त्यसै भएको कारणले आज जस्तो सुकै अवस्थामा पनि आज नाबालिकाको हकमा उनी हिजो 16 वर्षमा त्यो घटना घट्यो, तर आज उनी 24 वर्ष पुगिसकेको छिन्। त्यही कारणले आज 24 वर्ष पुग्दा यो उजुरी गरेको कारणले पनि आज कानूनी रूपमा यो चाहिँ अप्ठ्यारो छ भनेर चाहिँ उनलाई फेरि पनि माफ दिने किसिमको कुरा भइरहेको छ। त्यस कारणले यो विषयमा आज राज्यको गम्भीर ध्यान जानु जरुरी छ। राष्ट्रिय सभा सदस्य प्रमिला कुमारीले बलात्कारीलाई आजीवन कैद किन नभएको भनी सरकारलाई प्रश्न गरिन्। उनले बलात्कारीलाई हिरासतमा राखेर मात्र पीडितले न्याय नपाउने उल्लेख गर्दै फाँसीको सजाय किन नहुने भन्ने प्रश्न गरिन्। बलात्कारको उजुरी हाल्न 1 वर्षको हदम्याद थोकिनु नहुने उनको भनाइ छ। म गठबन्धन सरकारसँग प्रश्न गर्न चाहन्छु, यस्ता राक्षसहरूलाई मात्र हिरासतमा राखेर भिक्टिमले न्याय पाउँछ? यस्ता राक्षसहरूलाई आजीवन कैद किन हुँदैन? यस्ता राक्षसहरूलाई फाँसीकै सजाय किन हुँदैन? यस्ता राक्षसहरूमाथि केमिकल क्यास्ट्रेसनको प्रयोग किन हुँदैन? केमिकल क्यास्ट्रेसन एक किसिमको ड्रग्स हो जुन
सेक्सुअली डिसेबल बनाउँछ। यस्ता बलात्कारीहरूलाई धेरै देशमा केमिकल क्यास्ट्रेसन प्रयोग गरेर शिविर श्रममा राख्ने गरेको छ। त्यस्ता कानुनहरू हाम्रो देशमा किन लागू हुँदैन? राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले राज्यको कार्यकारी पदमा बसेका व्यक्तिले 2 पटक भन्दा बढी अवसर नपाउने व्यवस्था गर्न माग गरे। त्यसको निम्ति संविधान वा कानूनमै लेखिनुपर्ने उनको भनाइ छ। देवकोटाले स्थानीय तहको निर्वाचनमा दलीय प्रभाव नहुने गरी कानूनी र नीतिगत सुधार गर्नुपर्ने बताए। उनले स्थानीय तहको निर्वाचन कार्यकाल सकिने वर्षको वैशाखको तेस्रो साता हुने व्यवस्था मिलाउनु पर्ने बताए। राजधानी लगायत देशका विभिन्न पालिकामा स्वतन्त्र उम्मेद्वारहरूको उदयका कारण नागरिकले परिवर्तन खोजेको आभास भएको छ। यो सम्मानित संसदमा एउटा प्रस्ताव गर्छु अध्यक्ष महोदय, सांसद सहित राज्यका कुनै पनि कार्यकारी पोजिसनमा लगातार 2 पटक भन्दा बढी अवसर नपाउने व्यवस्था गरौं। यो संविधान वा कानूनमा कहाँ लेख्नु पर्यो लेखौ। यहाँ त पटक सांसद भएका, पटक मन्त्री भएकाहरू त फेरि मेयर र अध्यक्षमा पनि ताक्न थाले। यो त अचम्मै भयो अध्यक्ष महोदय। हामीले शिक्षा लियौं, हामी सुध्रिएनौं भने हरेक पालिकामा बालेन शाह, हर्कराज साम्पाङ र गोपाल हमालहरूको उदय हुनेछ। आज म सिङ्गो मुलुक र राजनीतिक दलहरूलाई यस सम्बन्धमा गम्भीर हुन अनुरोध गर्छु। राष्ट्रिय सभा सदस्य भगवती न्यौपानेले जनताको भोट पाएपछि सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गराएर जनतालाई चोट दिएको टिप्पणी गरिन्। उनले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ताको माग गरिन्। भर्खर स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। जनताले भोट दिइसके पछाडि अब जनतालाई चोट दिनुपर्छ भन्ने ठानेर यो सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि जुन गरेको छ, खाना पकाउने ग्यासको मूल्य वृद्धि, वास्तवमा यो धेरै संवेदनशील कुरा छ। नेपाली जनता, विपन्न वर्गका जनता अब कसरी बाँच्ने भन्ने प्रश्न उठेको छ। यो सरकार नेपाली जनता प्रति संवेदनहीन छ। सांसद न्यौपानेले देशको अर्थतन्त्र टाट पल्टने अवस्थामा पुगेको उल्लेख गर्दै अर्थमन्त्रीमाथि विभिन्न प्रश्न उठेको बताइन्। सत्तारूढ गठबन्धन देशको समस्या समाधान गर्नको लागि नभई अर्थतन्त्रलाई ध्वंस गराउनको लागि भएको उनको भनाइ छ। संसदीय समितिले नाबालिका र महिलामाथि हुने यौन हिंसा, दुर्व्यवहार, जबरजस्ती करणी जस्ता जघन्य अपराधका घटनामा विद्यमान हदम्यादको कानुनी व्यवस्थापनलाई संशोधन गर्न आवश्यक विधेयक तत्काल संघीय संसदमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले सो जघन्य अपराधका घटनामा विद्यमान हदम्यादको कानुनी व्यवस्था पुनरावलोकन गर्न अत्यावश्यक देखिएको निष्कर्ष निकाल्दै तत्काल संशोधन हुने गरी संसदमा विधेयक पेश गर्न निर्देशन दिएको हो। समितिले यौन हिंसा, दुर्व्यवहार, जबरजस्ती करणी जस्ता जघन्य अपराधका घटनाका सम्बन्धमा विद्यमान हदम्यादको व्यवस्था परिमार्जन गर्नको लागि आवश्यक विधेयक तत्काल संसदमा पेश गर्न भनेको हो। बालबालिका वा नाबालिगमाथि हुने र महिलामाथि हुने यौन हिंसा, दुर्व्यवहार, जबरजस्ती करणी जस्ता जघन्य अपराधहरूका घटनामा विद्यमान हदम्यादको व्यवस्थालाई पुनरावलोकन गर्न अत्यावश्यक देखिएकोले अन्य संशोधन गर्नुपर्ने भनी यस अघि पहिचान भएका विषयहरू समेत समावेश गरी मुलुकी अपराध संहिता एवं अन्य सम्बद्ध ऐन संशोधन गर्ने सरकारी विधेयकहरू तयार गरी संघीय संसदमा यथाशीघ्र दर्ता गराउन समितिको यो बैठक नेपाल सरकार, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय, गृह मन्त्रालय एवं महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकले यौन हिंसा, बलात्कार तथा यौन दुर्व्यवहारको घटनामा सम्बन्धित निकायमा उजुरी नदिने, उजुरी दिन दुरुत्साहित गर्ने, पीडकलाई लुकाउने, संरक्षण दिने व्यक्ति अपराधको मतियार भएको उल्लेख गर्दै त्यस्ता मतियारलाई पनि प्रचलित कानुन बमोजिम कारबाहीको दायरामा ल्याउन गृह मन्त्रालयलाई सचेत गराएको छ। यौन हिंसा, बलात्कार जस्ता तथा यौन दुर्व्यवहारको घटना भएको थाहा पाएर पनि सम्बन्धित निकायमा उजुरी नदिने, उजुरी दिन दुरुत्साहन गर्ने, पीडकलाई लुकाउने, संरक्षण दिने, व्यक्ति अपराधमा
व्यक्ति अपराधका मतियार हुन्। मतियारले घटना घटाउनका लागि वा घटना घटिसके पछाडि पीडितलाई न्याय नदिन वा न्यायको पहुँचमा बाधा अडचन पुर्याउन भूमिका खेल्ने वा सहयोग गर्ने भएकाले यस्ता मतियारलाई प्रचलित कानुन बमोजिम कानुनी कारबाहीको दायरामा ल्याउन समितिको यो बैठक नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन गर्दछ। 3. सुन्दरता, मोडलिङ र मनोरञ्जन क्षेत्रमा विविध वर्ग र प्रवर्ग, उमेर, जात, योग्यता वा सञ्चालन हुने सुन्दरी प्रतियोगिता तथा सौन्दर्य प्रतिस्पर्धालाई व्यवस्थित गर्न तत्काल नियम बनाई व्यवस्थित गर्न समितिको यो बैठक नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन गर्दछ। 4. महिला हिंसा विरुद्ध उजुरी मुद्दाहरूलाई उच्च प्राथमिकता दिई द्रुत मार्ग मार्फत शीघ्र न्याय प्राप्ति हुने अवस्था सिर्जना गर्न पीडितलाई संरक्षण एवं मनोपरामर्श उपलब्ध गराउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय निर्देशन गर्दछ। समितिले महिला हिंसा विरुद्धको उजुरीलाई उच्च प्राथमिकता दिई द्रुत मार्ग मार्फत शीघ्र न्याय प्राप्त हुने अवस्था सिर्जना गर्न पनि सरकारलाई समितिले ध्यानाकर्षण गराएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले निजी क्षेत्रको सहभागितामा रुग्ण बनेका उद्योग सञ्चालन गर्ने गृह कार्य भइरहेको बताएका छन्। सोमबार नेपाल उद्योग परिसंघले काठमाडौँमा आयोजना गरेको मेक इन नेपाल स्वदेशी समिट 2022 सम्मेलनमा बोल्दै मन्त्री बडुले तत्काल स्वदेशी वस्तुको उत्पादन रोजगारी बढाउनको लागि निजी क्षेत्रको सहभागितामा सरकारले रुग्ण बनेका उद्योग सञ्चालन गर्ने गृह कार्य भइरहेको बताएका हुन्। रुग्ण बनेका उद्योग चलाउनको लागि मन्त्रालयको कार्यदलले मोडालिटी तयार गरिसकेको उनको भनाइ छ। मन्त्री बडुले विगतमा सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेटमा रुग्ण उद्योग सञ्चालन गर्ने कार्यक्रम आए पनि अहिलेसम्म कार्यान्वयनमा भने आउन नसकेकाले अब कार्यान्वयन गरेर सरकार अगाडि बढ्ने बताए। हामी हरेक वर्षको नीति कार्यक्रम राख्छौँ, रुग्ण उद्योगहरू चलाउनु पर्छ भन्छौँ। किन चलिसकेन त? किन चलेन त? चलाउनु पर्छ। त्यसो हो भने काम सुरु गर्नुपर्छ अनि मात्रै चल्छ। हामी निजी क्षेत्रको सहभागिता सहित सरकार र निजी क्षेत्रको सहभागिता सहित वा सम्पूर्ण रूपले निजी क्षेत्रलाई दिएर हुने हो कि लामो एउटा लिजमा यत्रो सम्पत्ति बेकार आइडल बसिरहेको छ भने किन नदिने त्यसलाई? हाम्रो उद्योग बढ्छ, हाम्रो उत्पादन बढ्छ, हाम्रो रोजगारी बढ्छ, तत्काल देखिने कुरा हो भने किन आइडल राखिराख्या भन्छ। हामी यस क्रममा पनि हामीले उद्योग मन्त्रालय अहिले एउटा कार्यदल काम गरिरहेको छ। हामी त्यसको मोडालिटी तयार गर्दैछौँ र ती रुग्ण उद्योगहरू जसको सम्भाव्यता छ तत्काल निजी क्षेत्रका निमित्त सहभागिताका लागि पनि हामी आह्वान गर्दैछौँ। मन्त्री बडुले अहिले मुलुकको अर्थतन्त्र सकारात्मक नभएको बताएका छन्। उनले पछिल्लो समय रुस र युक्रेन युद्धको कारण विश्व अर्थतन्त्र नै चुनौतीको सामना गर्नु परेकाले नेपालमा पनि त्यसको प्रभाव देखिएको बताए। स्वदेशमै उत्पादन हुन सक्ने वस्तु पनि आयात हुन थालेपछि चिन्ताजनक भएको भन्दै मन्त्री बडुले निर्यातलाई प्रोत्साहित गर्ने र आयातलाई निरुत्साहित गर्ने आर्थिक नीति बनाउनु पर्ने बताए। निर्यात अत्यन्त कम र आयात यति धेरै कि गत वर्ष 1:7 थियो, अहिले 1:11 को अनुपातमा छ। यसरी देखिरहेका छौँ। हाम्रो आयात यसरी बढ्यो कि हामी हाम्रा खाद्य वस्तुमा पनि जसमा हामी आत्मनिर्भर हुन सक्थ्यौँ त्यसलाई पनि हामी सम्हाल्न सक्ने अवस्था छ। हामी बाहिरको खाद्य वस्तु समेत हामीले आयात गरिरहेका रहेछौँ। हाम्रो चुलोमा पकाउने ग्यासदेखि लिएर पाक्ने सामग्री सबै आयातित छ। दाल भात तरकारी अचार समेत आयातित छ। यो सत्य हो। मन्त्री बडुले स्वदेशमा उद्योग प्रवर्धनका लागि औद्योगिक क्षेत्र औद्योगिक विशेष आर्थिक क्षेत्र घोषणा गरिएको बताए। उनले सरकारले आगामी आर्थिक वर्षदेखि स्वदेशी उत्पादन र उपभोग अभिवृद्धि अभियान 2080-2089 सम्मको अभियानमा चलाउन लागि बताए। मन्त्री बडुले सरकार आफै केही गर्न सक्ने अवस्था नहुने भन्दै औद्योगिक क्षेत्र र उद्योगको विकास तथा आन्तरिक उत्पादन बढाउनको लागि निजी क्षेत्र सरकारको पहिलो पार्टनरका रूपमा अगाडि बढ्न आग्रह गरे। एक्सपोर्ट गर्नलाई प्रोत्साहन गर्न हामीलाई इन्सेन्टिभ चाहियो भनिरहेका छन्। इन्सेन्टिभ दिनका निमित्त हाम्रो क्षमताले भ्याउनेसम्म दिनुपर्छ। म यो कुरा स्पष्ट गर्न चाहन्छु कि सरकार आफै के गर्न सक्ने अवस्था हुँदैन। निजी क्षेत्र त्यसमा पहिलो पार्टनर बन्नुपर्छ। अब औद्योगिक क्षेत्रको विकासका निमित्त, उद्योगको विकासका निमित्त र हाम्रो आन्तरिक उत्पादन बढाउनका निमित्त। त्यस कारणले
निजी क्षेत्रलाई दिनुपर्ने सुविधाहरू, निजी क्षेत्रले गरेका अपेक्षाहरू सरकारको क्षमता यहाँहरूलाई बहुत नजिकबाट थाहा छ। त्यो क्षमताभित्र रहेर हामीले गर्न सक्ने सम्पूर्ण सहयोग गर्न हामी तयार छौँ। त्यस्तै नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णु अग्रवालले मुलुकमा औद्योगिक क्रान्ति गर्न नसक्दा अर्थतन्त्रले चुनौती भोग्नु परेको बताए। उनले विश्वका अन्य देखिने 3वटा क्षेत्रमा क्रान्ति गर्दा समेत नेपालले औद्योगिक क्रान्ति पूरा गर्न नसकेको बताए। विश्व इतिहासमा अन्य देशले 3 चरणको यात्रा पार गरेको छ। पहिलो कृषि क्रान्ति, दोस्रो औद्योगिक क्रान्ति र तेस्रो सेवा क्षेत्रमा सबलता। हाम्रा छिमेकी देशहरूले पछिल्ला 3 दशकमा औद्योगिक क्षेत्रमा जुन उपलब्धि हासिल गरेको छ, हामीले त्यो अनुभूति गर्न सकेका छैनौँ। अर्थात् औद्योगिक क्रान्ति हाम्रो अपेक्षा अझै अधुरो रहिरहेको छ। औद्योगिकीकरणले दिने वरदान पुँजीको स्थापना, रोजगारीको सृजना, आयात प्रतिस्थापन र दिगो विकासबाट हामी वञ्चित नै भएका छौँ। आज भोगिरहेको जति पनि समस्या छ त्यसैको जड आज औद्योगिकीकरण नभएको ही हो। अध्यक्ष अग्रवालले नेपालमा आन्तरिक र बाह्य लगानी प्रवर्धनको नीति निर्माताको सोच नियन्त्रणमुखी होइन, नभएर खुला र सहजीकरण गर्नेतर्फ केन्द्रित हुनुपर्ने बताए। उनले यस्तो नीति आएमा देशमा दिगो आर्थिक विकासको आधार तयार गरिने उल्लेख गरे। क्यानको एउटा मात्र टी20 लिग आयोजना गर्ने घोषणाप्रति इपिएलका मालिकको असन्तुष्टि, फ्रेन्चाइजको ठूलो लगानी जोखिममा परेको गुनासो। नेपाल क्रिकेट सङ्घ क्यानले एउटै मात्र टी20 लिग आयोजना गर्ने घोषणा गरेसँगै फ्रेन्चाइज क्रिकेट प्रतियोगिता एभरेस्ट प्रिमियर लिग इपिएलका टिम मालिकहरूले क्यानको कदमलाई लिएर असन्तुष्टि जनाएका छन्। एउटै फ्रेन्चाइज प्रतियोगिता नेपाल टी20 लिग आयोजना गर्ने क्यानको निर्णयले यसअघि फ्रेन्चाइज क्रिकेटमा लगानी गरिरहेका कर्पोरेट क्षेत्रका लगानीकर्ताहरूले असन्तुष्टि जनाएका हुन्। उनीहरूले फ्रेन्चाइज क्रिकेटमा ठूलो लगानी गरिरहेको बताउँदै कर्पोरेट क्षेत्रका लगानीकर्ताले प्रतियोगिताको निरन्तरताको माग गरेका छन्। क्यानको निर्णयसँगै मिति घोषणा भइसकेको 5औं संस्करणको इपिएलले मान्यता नपाउने देखिएको थियो। यसै सन्दर्भमा सोमबार पत्रकार सम्मेलन मार्फत नेपाल टी20 बाहेक अन्य प्रतियोगितालाई मान्यता नदिए इपिएल र यसका 6 फ्रेन्चाइज टिमले क्यानले आयोजना गर्ने सबै खाले प्रतियोगिता बहिष्कार गर्ने चेतावनी समेत दिएका थिए। क्यानले गरेको निर्णय सही नभएको ललितपुर प्याट्रियोट्सका मालिक किशोर महर्जनले बताए। यो जुन हिसाबले हामीलाई एउटा भनौँ यो ठुलो क्यानको मोस्ट रिसेन्ट डिसिजनबाट जुन ब्याकल्यास आयो, जुन निर्णय गर्यो, त्यसले हामी चाहिँ एकदमै स्तब्ध भएको छौँ। र अब हामीले यसबाट किनभने कुनै पनि शब्दहरू जुन त्यो क्यानको पटक पटक विभिन्न क्यानका अथवा स्पोर्ट्सका कन्सर्न अथोरिटीहरू इभेन मिनिस्टर लेभलबाट पनि जुन एउटा अभिव्यक्ति गरियो, ती अभिव्यक्तिहरूमा जुन हिसाबले अन्य कुनै पनि अब यो प्रकारको लिग हुने छैन भन्दाखेरि हामीले सोटो बुझ्नु पर्यो कि अटोमेटिकली इपिएल विल नट एक्जिस्ट। क्यानको पछिल्लो कदमबाट यसअघि हुँदै आएको फ्रेन्चाइज क्रिकेट इपिएलको भविष्य सङ्कटमा देखिएको छ, जसमा कर्पोरेट क्षेत्रले लगानी गरेको करोडौं रकम समेत जोखिममा परेको छ। इपिएलका धेरैजसो टिम मालिकको जमघट भएको पत्रकार सम्मेलनमा कर्पोरेट क्षेत्रको लगानीमा धक्का लाग्ने बताएका हुन्। इपिएलका सञ्चालक आमिर अख्तरले आफूलाई पनि काम गर्ने ठाउँ चाहिएको धारणा राखे। Without the private investment, without the effort, the inclusion of everyone's effort, this is not possible. That this is where we feel that somewhere we have been cornered, somewhere our recognition has not been acknowledged by CAN, and we are quite disheartened, disappointed, and we request through your medium, through the press medium, to voice our emotions, our sentiments that was catering Nepali cricket to the next level. अख्तरले छलफलबाटै अहिले देखिएको समस्या समाधान हुने विश्वास व्यक्त गरे। सञ्चालकहरू पीडा र अन्यायमा परेको बताउँदै इपिएलसँग जोडिएको कम्पनीले क्यानको लिगमा प्रायोजन नगर्ने चेतावनी समेत उनको छ। र एन्फा अध्यक्षमा कर्मा छिरिङ शेर्पाद्वारा प्यानल सहित उम्मेदवारी घोषणा, निर्वाचनमा पंकज नेमुवाङसँग प्रतिस्पर्धा हुने।
उम्मेदवारी घोषणा गर्दै एन्फाका वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाले पछिल्लो 4 वर्ष कार्यकालमा आफूलाई विकासको पक्षमा काम गर्न बाधा हाल्ने काम भएको र अहिले चुनावमा पनि विभिन्न आरोप लगाउँदै आफू विरुद्ध लागेको बताएका छन्। पछिल्लो कार्यकालमा गरेका कामको नाली बेलीका साथै आगामी कार्यकालमा गर्ने कामको घोषणा पत्र समेत सार्वजनिक गर्दै एन्फा अध्यक्ष शेर्पाले कोभिड महामारीका कारण सोचे अनुसारको काम भने गर्न नपाएको स्वीकार गरे। विरोध गरेर फुटबलको विकास हुँदैन। मलाई जहाँसम्म लाग्छ फुटबलले चिन्ने छन्, अब आउने निर्वाचनमा चिन्ने छन्। किन कसरी चिन्ने छन् भन्दाखेरि कुन व्यक्तिले कुन फुटबलमा विकास गर्छ। अघि सुनिलजीले भन्नुभएको जस्तै फुटबलमा काम गर्ने र नगर्ने त चिनिहाल्छ नि, फुटबलमा लगानी गर्ने र नगर्ने त चिनिहाल्छ नि। फुटबललाई घर चलाउने माध्यम कसैले नबनाइस् भनेर म यहाँदेखि म फेरि भन्न चाहन्छु। 4 वर्षमा फुटबललाई पुरै डिजिटलाइज गर्ने, खेलाडीहरूको दर्ता अनलाइन, खेलाडीहरूको मेडिकल रिपोर्ट अनलाइन, म्याचहरू सबै अनलाइनबाट सञ्चालन गर्ने, त्यति भने आर्थिक कुराहरू सबै अनलाइनबाट गर्ने। जिल्ला फुटबल सङ्घहरूले चाहिँ आफ्नो हिसाबहरू फर्सेट गर्दाखेरि अनलाइनबाट सुरु गर्ने, उतैबाट गर्ने। उहाँहरूले यताबाट यता आएर 1 लाखको ठाउँमा 1,50,000 को बिल ल्याउनु पर्दैन। अब तपाईँले 1 लाख लगेछ भने 1 लाखमा उतैबाट अनलाइनबाट फर्चर गर्ने सिस्टम चाहिँ हामीले बनाउनुपर्छ। अब अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका अध्यक्ष शेर्पाले आफू निर्वाचित भए लगत्तै इन्फामा आएर आर्थिक नियमावली संघीय संरचनाका आधारमा विधान संशोधन गरेका खेलाडी दर्ता प्रक्रिया बनाएको क्लब लाइसेन्सिङ लागू गरेको दावी गरे। निर्वाचन लगत्तै आएका केही साथीहरूले आफूलाई असहयोग गरेको आरोप लगाउँदै उनले आफू निर्वाचित भएर आए फुटबललाई पुरै डिजिटलाइज गर्ने प्रतिबद्धता सुनाए।